मर्यादित र व्यवस्थित बनाउनको लागि सर्वप्रथम त घरेलु श्रमिकहरूले आफैले चाहिँ हामी श्रमिक हो र हामीले हाम्रो अधिकार सुनिश्चित हुनुपर्छ भनेर अगाडि बढ्नुपर्छ। दोस्रो कुरा चाहिँ रोजगारदाताले के बुझ्नु पऱ्यो भन्दाखेरि चाहिँ उनीहरूको घरमा जो मान्छे काम गर्न आउनुहुन्छ, उहाँलाई सहयोग गर्न आउनुहुन्छ, उहाँहरू श्रमिक हो। जसरी उहाँले अफिसमा गएर काम गर्नुहुन्छ, आफ्नो बिजनेस गर्नुहुन्छ र त्यहाँ जसरी उहाँलाई व्यवहार गरिन्छ त्यही अनुरूप चाहिँ हाम्रो घरेलु श्रमिकहरूलाई पनि व्यवहार गरिनु भन्ने कुरा हो। र तेस्रो कुरा चाहिँ के भन्दाखेरि सरकारले एउटा त मोनिटरिङ गर्नु पऱ्यो कि यो हाम्रो घरेलु श्रमिकहरूको अवस्था के छ, उनीहरूले लेबर स्ट्यान्डर्ड्सहरू अप्लाई भएको छ कि छैन, र अर्को कुरा चाहिँ नीति नियम पनि बनाउनु पऱ्यो।